ए हुन्छ सर, हुन्छ हुन्छ। सोमबार इन्टरभ्यू छ कि सर, पठाइदिनु होला केटाहरू। हुन्छ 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 हस्। भाइ पैसा लिएर आयो तिमीले? हजुर ल्याए यो 2,80,50,000 दिएको होइन? ल भाइ ठिकै छ कि? यो तिम्रो पासपोर्ट होइन? अनि यो टिकट, मेडिकल, पुलिस रिपोर्ट सम गरेको सबै त छ ल? सम्हालेर राख्नु यो। ए हुन्छ सर, हुन्छ। हेर भाइ, कम्पनी एकदमै राम्रो छ। भनेको जस्तै काम, सेलेरी सबै दिन्छ। भाइ एयरपोर्ट जाँदाखेरि नि 3-4 घन्टा अगाडि जानु ल? ओके। हुन्छ हुन्छ। एयरपोर्ट पनि कसैलाई सोधिहाल्यो भने नि, भाइ कति तिरिरहेको भन्यो भने नि 10,000 मात्रै तिरेर राखौ भन्नु ल?